अति डेन्जर बाटो हो यो पनि। त्यहाँ यहाँबाट त्यहाँ कोसी त्यहीँ तल छ, झ्याम्मा झरियो भने कोसीमै झरिन्छ, बाटो पनि फेरि यस्तो छ। दामी बब भाव वा लुक एट द कोसी डाउन देयर वा। ए वाट इज अप गाइज, दिस इज मिस राडी किरण एन्ड थ्याङ्क यू भेरी मच वाचिङ माई युट्युब च्यानल जिन्दगीको गोरेटा। म अर्को ब्रान्ड न्यू एपिसोडमा म तपाईँलाई स्वागत गर्न चाहन्छु। तपाईँले योभन्दा अगाडिको भिडियो मेरो हेरिरहनु भएको छ भने दिस इज द पार्ट टू एन्ड म छु कोसीमा। कोसीबाट आज यो अमेजिङ भ्लग म सुरु गर्न गइरहेको छु। राइड मोटरसाइकल राइड, मेरो पछाडि छ यो तपाईँलाई दाउरा, एउटा कुनै पर्टिकुलर व्यक्तिको दाउरा हो। किसो के हुन्छ भन्दाखेरि यो कोसीमा चाहिँ तपाईँलाई यो तलको कोसी हो। यो कोसीमा बाढी आउँदाखेरि बाढीले धेरै यस्तो दाउराहरू बगाएर ल्याउँछ पाहाडतिर बाटो, अनि मान्छेहरूले चाहिँ हुन्छ नि ज्यान जोखिममा मोलेर भए पनि ती दाउराहरू चाहिँ तपाईँले कोसीबाट निकालेर यसरी राख्छन्। सुकाइसकिसके पछाडि यी दाउरामा सिक्वा पोलिन्छ। द्याट इज वाट दे डु फर लिभिङ यता कोसीतिर। म छु अहिले तपाईँलाई चक्करघट्टीमा छु होइन, बारा क्षेत्र नगरपालिका। अनि तपाईँलाई आजको हाम्रो राइड यहाँबाट हामी कोसीको बाँधै बाँधको एउटा बाटो छ दामी, त्यो बाटै बाटो हामी कहाँ पुगिँदो रहेछ त्यहाँ जान्छौँ। सो आजको हामी राइड गर्न गइरहेको छौँ यो ठाउँबाट। यो ठाउँ भनेको तपाईँलाई चक्करघट्टीको ठाउँ हो होइन, एन्ड एउटा एउटा गाडी मात्रै हिँड्छ क्या। यो फेरि बिहारको गाडीहरू निर्धक्क कुदिरहेको छ यो ठाउँमा, आइडन न कसरी हो पोसिबल छ। वाव लुक एट द रोड सो स्मुथ। यो एरिया भनेको तपाईँलाई एकदमै दामी एरिया, एभ्रिथिङ तपाईँले यु वन्ट टु भिजिट होइन, यु गेट एभ्रिथिङ है। तपाईँलाई तपाईँले एक दिन होल हुन्छ बिहान 7 बजेदेखि बेलुका 7 बजीसम्मको एउटा प्लान बनाउनु भयो भने दामी हुन्छ क्या। यतातिर तपाईँलाई यो कोसी भइहाल्यो, कोसीमा यतातिर गाउँहरू छ, अनि यहाँ भैँसीहरू बाख्रा गोठाला हुन्छ नि गाईहरू गरिराखेका छन्। तलतिर तपाईँलाई राजावासदेखि अलिकति तलबाट सुरु हुन्छ तपाईँको कोसी टप्पूको मेन एरिया होइन, त्यहाँ तलतिर तपाईँलाई कोसी टप्पू अवलोकन गर्न सक्नुहुन्छ। हात्तीदेखि लिएर जङ्गली अर्ना मृग होइन एभ्रिथिङ कोसी टप्पू बन्ने जन्तु आरक्षण केन्द्रभित्र तपाईँले घुम्न सक्नुहुन्छ है। तपाईँले कोसी ब्यारेजबाट तपाईँले सुरु गर्न सक्नुहुन्छ, कोसी ब्यारेजबाट छिर्न सक्नुहुन्छ, अनि त्यहाँबाट अलिकति माथि यो यही रुट फलो गर्दै आउनुहोस्। अनि यतातिरको हुन्छ नि रमाइलो ठाउँहरू जुन म आज घुमिराखेको छु यो ठाउँहरू तपाईँले एक्सप्लोर गर्नुहुन्छ। अनि त्यस पछाडि हामी चतरा निस्किन्छौँ। अब हामी निस्किन्छौँ कि अब निस्किन्छौँ गाइस, चतरा चतरा बारा क्षेत्र भनेर भनौँ। चतरा बारा क्षेत्रमा फेरि तपाईँले अघि तलतिर यहाँदेखि तलतिर भनौँ न यतातिर तपाईँले एउटा नेचुरल्ली नेचुरल इन्भाइरोमेन्ट पाउनुहुन्छ होइन, धेरै कुरा अवलोकन गर्न सक्नुहुन्छ। जब तपाईँ चतरा एरियातिर पुग्नुहुन्छ बरा क्षेत्र मेन एरियातिर, त्यहाँतिर तपाईँले धार्मिक होइन धर्म सम्बन्धी तपाईँलाई भगवान्हरूको अथवा हुन्छ नि त्यस्तो तपाईँलाई धेरै मन्दिरहरू पाउनुहुन्छ क्या तपाईँलाई बारा क्षेत्र होइन। त्यहाँ बारा क्षेत्र, बारा क्षेत्र भनेको तपाईँले यदि हुन्छ नि अब यो महाभारतहरूतिर कतिले अब थाहा छ भने होइन डिटेलमा हेर्नु भएको छ भने, अब विशेष गरेर एउटा क्षेत्र भन्ने हुँदैछ चारवटा क्षेत्र होइन, चारवटा क्षेत्रमध्येमा दुईवटा क्षेत्र इन्डियामा होइन अनि दुईवटा क्षेत्र नेपालमा पर्दो रहेछन् क्या। अब तीमध्येमा एउटा बारा क्षेत्र भनेको हाम्रै यो चतरामा पर्ने भयो होइन, बारा क्षेत्र यता यो सुनसरीमा पूर्वाञ्चलमा मुक्तिनाथ क्षेत्र एउटा मुक्तिनाथ भइहाल्यो होइन। हामी यो सालको लास्टतिर राइड गर्छौँ, अस्तिको कोसी कटानले यतातिर कटान गर्नु खोज्दाको स्थिति यस्तो भयावह भएको थियो गाइस, यहाँ यहाँसम्म पानी आइसकेको थियो। आई एम एक्सपेक्टिङ टु रिच चतरा यहाँबाट मर्निङको 9:40 गइराखेको छ होइन, म बिहान कति बजेबाट हिँडेको थिएँ। वा यहाँबाट पर गयो भने फेरि कोसी पुगिन्छ। अब बिस्तारै बिस्तारै म कोसीदेखि यता डेभिएट हुँदैछु होइन, यता यता आइरहेको छु।
यता चाहिँ अलिक ठुल्ठुलो रुख पनि रहेछ. इट्स ब्युटिफुल प्लेस. Can't imagine, man. Oh my god, so nice, such a beautiful place. आज वेदरले पनि एकदमै साथ दिइराखेको छ मलाई, होइन मलाई भन्दा पनि तपाईँ हाम्रो राइडलाई. सो न घाम न पानी, सो यस मिडियम वेदर भइराखेको छ. तर पनि हामीले क्लाउड चाहिँ देखाएको छैन. यदि राम्रो वेदर खुल्ने हो भने जुन तपाईँले यो डाँडाको माथिको क्लाउडको सिन भनेको पनि अत्यन्तै मनमोहक हुन्छ नि, हामीले देख्छौँ. त्यो चाहिँ आज हामीले मिस गऱ्यौँ. यो पानी कता, यताबाट आउनुपर्ने हो कि उताबाट आउनुपर्ने हो कि यताबाट तल जाने होला. दाजु यताबाट जाँदा कता पुगिन्छ, यताबाट जाँदा कता पुगिन्छ? यहाँबाट चतरा पुगिन्छ त्यहाँ. हुन्छ हुन्छ दाजु, ल हुन्छ, धन्यवाद. बोरोहरू दाईहरू रमाइलो छन्, चोकामा बस्यो होइन, कोरोनाको गफ गफ गऱ्यो. अब के छ र अहिले अरू त. चतारा बस स्टप पनि निस्किँदैछु. त्यो चाहिँ चतराको बस स्टप ठ्याक्क आइपुग्यो होइन. अरे रे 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 रे, क्या रमाइलो ठाउँ, क्या कस्तो ठाड बाख्रा कानेर कुकुरको जस्तै. म लक्की भन्नु कि यो ठाउँ लक्की भन्नु यार, यो लकडाउनमा मात्र म 3 पटक आइसकेको जस्तो लागिरहेछ होइन यो एरियातिर. तर लकडाउन पनि त 6-7 महिना भइसक्यो. कोसी स्टिल पनि ठुलो छ कोसी त यार. यत्रो त यहाँ आइसकिसके पछाडि म 12 क्षेत्रमाथि मन्दिर जाने दिन्छ कि दिँदैन जाने प्रयास गर्छु. सायद दिन्छ होला. लेट्स गो लेट्स गो. सो हुन त म अहिले यत्रो अब 12 क्षेत्र मन्दिरै जान्छु भनेर त हिँडेको होइन गाइज, तर मेरो दिमागमा आयो होइन कतिपटक यता आइसकेँ होइन, म मन्दिरै पुगेको छैन. तपाईँलाई एउटा नेपालको वान अफ द बिगेस्ट टेम्पल होइन पुगौँ भनेर म जाँदैछु. बाटो रिस्की छ तर रमाइलो छ. मन्दिर पुगिसके पछाडिको आनन्द त्यही खालको छ. तर मन्दिरमा हामी भित्र गएर काहीँ टच सच गर्दैनौँ होइन, बाहिरबाट स्वच्छ मनले होइन भगवान्सँग शान्तिको प्रार्थना गर्छौँ अनि आउँछौँ. त्यही डेन्जर बाटो हो यो पनि. त्यो भन्दा यहाँबाट त्यहाँ कोसी त्यहीँ तल छ, झ्याममा झरियो भने कोसीमै झरिन्छ. बाटो पनि फेरि यस्तो छ. तर आज यता पनि आउँछु भन्ने खालको मेरो प्लान भएको भयो, डेफिनेटली पनि म मिनी टाइगरमा आउँथेँ होइन. नो वरिज, तपाईँलाई हामी FZ25 कस्तो कस्तो त राइड हानिरहेछौँ होइन. यो त सिम्पलै हो. यत्रो ठुलो ढुङ्गा चाहिँदैन नि होइन, हामीलाई त यत्रै ढुङ्गाले काम गर्छ चलिहाल्छ नि. हट लास्टै डेन्जर. अलराइट, यहाँ पनि भर्खरै बाटो खुले जस्तो छ. सो हेर्दा त यहाँ तल झोलुङ्गे पुल छ कि, अस्ति नै मैले सोधिरहेको थिएँ होइन तपाईँलाई. अस्ति नै हामी यहाँसम्म आएको थियौँ. त्यो झोलुङ्गे पुलमा चाहिँ कसरी जाने भनेर तल बाटो छ रहेछ भन्दै थियो. अरे रे रे भाइ, तर फेरि यस्तो छ अब धेरै त भनौँ सामान्य अफ रोडहरूमा चाहिँ फेरि मलाई तपाईँलाई स्ट्रिट बाइकमै गर्न मन लाग्छ क्या. यो एक्सपल्स हिमालयनहरू भन्दा पनि अब चाहिँ डर लाग्न थाल्यो यार. कता कता मनमा चिसो पस्यो क्या.
कता कता आमा नचिसो पर्छ। लारे रारे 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 बाटो त वाव। ओ माय गॉड, ओ माय गॉड, गियर डाउन टू वन, ऑसम, डैम मी, बब बब, वाव, लुक एट द कुसी डाउन देयर, वाह, ओ माय गॉड, लुक एट द लुक्स, दैट्स व्हाट आई वांटेड टू विजिट के, तो पहले बारा क्षेत्र क्या दामी दिख रहा है ऐसा, वाह, सो अमेजिंग, फैंटास्टिक, मतलब ड्रोन को बैटरी सका यार, नतर बने यहाँ पर ड्रोन इस तरह दिन थे मैं फिर तल फिर डेन्जर छ तल त हिँड्दै नहेर्नु क्या एक एक आँखा तल के हिँड्दै थिएँ गरेँ यहाँ माथि ब्यालेन्स नै बिग्रियो अहिले चाहिँ जस बाटो त बिग्रेको छ थुप्रो ठाउँमा होइन एन्ड आइएम लक्की आज म चाहिँ सायद हुन्छ नि पुग्न सक्दैछु नत्र कतिपय अवस्थामा त मान्छेहरू अब थाहै हुन्न क्या कुन ठाउँमा पिलित त पहिरो झरिरहेको हुन्छ होइन बाटो ब्लक गरिदिइहाल्छ होइन सप्त कोसी सात आठवटा कोसी मिलेर बनिएको ठाउँ यही होइन यो अरुण पनि यही मिसिन छ अरे रे अरू के हो अरुण दुध कोसी सुन कोसी वेलकम टु बरा क्षेत्र यो चाहिँ हो बरा क्षेत्र गाइस है भेरी भेरी एक्साइटेड लुक एट दिस प्लेस फाइनली वी आर हियर गाइस होइन एन्ड यो चाहिँ बाह्र क्षेत्रको अगाडिको अलिकति चोक बजार जस्तो भयो मन्दिरसँगै जोडिएको छ वा कोरोनाले गर्दाखेरि त यसमा पनि लास्टै प्रभाव गरेन सो दिस इज इट होइन यो चाहिँ तपाईँलाई हामी मन्दिर भनेर भन्छौँ होइन बारा क्षेत्र स्वागतम लेखिरहेको छ एन्ड इट्स अलिकति रिस्की छ यो एरियाभित्र छिर्नको लागि आइम नट क्वाइट सो स्योर अलिकति परसम्म हिँडेर हामी जान त सक्छौँ बट त्यो गरौँ कि नगरौँ होइन म भित्र छिरिनँ गाइस भित्र मन्दिर अनि मन्दिरदेखि तल हुँदै हुँदै हामी तल कोसीमा मजाले जान सक्छौँ एन्ड किन भन्दाखेरि अहिले यो COVID-19 को बिगबिगीमा त्यस्तो गर्न अलिक असुरक्षित हुन्छ भित्र छिर्न होइन मान्छेहरू त्यहाँ टन्न छन् एन्ड म किन त्यसो भने यहाँ आएको भन्दाखेरि कुनै पनि मठ मन्दिरमा होइन जान्छु भनिसके पछाडि बारम्बार जान्छु भनिसके पछाडि पुग्नुपर्छ अरे क्या राइट त्यसले गर्दाखेरि अस्ति नै पनि जान आउन पाएको थिइनँ अघि पनि फुत त हुन्छ नि कि मन्दिर जाउँ त भन्ने मनमा आइहाल्यो क्या अनि फुत त मनमा आइसकिसके पछाडि त पुरा गर्नु पऱ्यो त्यही पुरा गर्नको लागि आएको हो एन्ड पुरा भयो मनमा सन्तुष्ट भयो होइन अब घरमा गइसकेपछि दिगदिक हुन्न नि त न त कतिको अवस्थामा हुन्छ नि त होइन तपाईँलाई ला त्यहाँ पुगेर आएको भए पनि हुन्थ्यो भन्ने खालको हुन्छ नि त मोटरसाइकल हाँक्दाखेरि अनि अझै अफ रोड छ भने अत्यन्तै थाकिन्छ होइन जसले गर्दा चाहिँ बिसाउनु पर्ने हुन्छ एन्ड म बिसाएँ रियली रियली चाहेको थियो भने टोपी लगाइरहेको थिएँ टाक्लो टाउको जोगाउनुको लागि भनेर एन्ड यस्तो ऊ भयो कि तपाईँलाई गर्मी भयो कि टोपी सबै निकालिदिइरहेको छु पछाडि ऊ आउँदैछ टाउको आउँदैछ ठिक छ सो म फाइनली कहाँ आएर रोकिरहेको छु भन्दा तपाईँले कोसी ब्रिज देख्नुहुन्छ त्यहाँ पर होइन चतराको कोसी ब्रिज एन्ड म चाहिँ यहाँ तल कोसी छ कोसीको माथि म बसिरहेको छु रमाइलो खालको फिल भइरहेको छ तपाईँलाई हुन्छ नि कहीँ लामो खालको यात्रामा निस्केको जस्तो खालको ऐतिहासिक फिलिङ्स आइरहेको छ किन भन्दाखेरि झ्याङझ्याङमा भन्छ कि हामीले यसको पर्टिकुलर नाम चाहिँ के हो यो किराको होइन
रुखमा बस्छ होइन, अनि एकदम च्याङच्याङ कराउँछ क्या, एन्ड कराइराखेको छ अहिले। सो यसले पनि छुट्टै एक प्रकारको भान दिन्छ कि म चाहिँ हुन्छ नि कहाँ तपाईँलाई हुन्छ नि हिमालयको डाँडामा हुन्छ कुनै एउटा पाहाडको टुप्पोमा चाहिँ राइड गरिरहेको छु जस्तो खालको फिलिङ्स, जसलाई चाहिँ म स्पाइडर किनको भाषामा भन्दाखेरि ऐतिहासिक फिलिङ्स आइराखेको छ गाइस। अब त भोक पनि लागिसक्यो तर म कहीँ यहाँ बस्नेवालामा छैन, घरमै गएर खाजा खानेवालामा छु, खाना खानेवालामा छु। एनिवे गाइस, थ्याङ्क यू भेरी मच, भिडियो धेरै लामो भइसक्यो होइन, म बारा क्षेत्र एरियाकै भिडियोहरू तपाईँलाई मैले पछिरहेको छु। सो अब चाहिँ म यहाँबाट घर निस्किन्छु द्रुत गतिमा एन्ड म यो भिडियो यहीँ स्टप गर्छु गाइस है। सो सर्ट भिडियो एन्ड टु बी अनेस्ट, अहिले लकडाउनको बेलामा धेरै बाहिर निस्केर रहन पनि पाइँदैन, त्यसले गर्दाखेरि एकपटकमै धेरै काम गर्नुपर्ने, धेरै एपिसोड खिच्नुपर्ने हुन्छ। द्याट्स द रिजन वाइ गाइस, फर गिभ मी। सो यो एपिसोड म यहीँ खत्तम गर्छु एन्ड अर्को एपिसोड तपाईँलाई डेफिनेटली आउनेवालामा छ।